तपाईहरुलाई एनआरएनए कोर्स मेम्बरशिप कसरी बन्ने भन्ने कुरा देखाउन गइरहेको छु। सबभन्दा पहिले तपाईहरुले यहाँ देखिराख्नु भएको छ स्क्रिन, यो स्क्रिनमा पुग्नका निमित्त तपाईले सबभन्दा पहिला तपाई युकेमा हुनुहुन्छ भने nrnauk.org हान्नुस्। यति भइसकेपछि तपाईले एनआरएनए ग्लोबलमा जानुस् र एनआरएनए ग्लोबलमा गइसकेपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ यो एनआरएनए मेम्बर यो स्क्रल घुमेर आउँछ र मैले अघि भनेको स्क्रिनमा पुग्नुभयो। तपाई सबभन्दा पहिला के गर्न पर्यो, क्रिएट गर्न पर्यो। तपाई क्रिएट गर्दाखेरि तपाईले पहिला यहाँ देश छान्नु पर्ने हुन्छ। अहिले चाहिँ म तपाईहरुलाई तपाई जुनसुकै मुलुकमा रहे पनि गर्ने प्रक्रिया यही हो। तपाई हङकङ रहनुहुन्छ भने पनि यहाँ यसरी हङकङ छान्ने हो र अहिले चाहिँ म युके को सन्दर्भमा जोड्न देखाउन गइरहेको छु, युनाइटेड किंगडम यसरी छान्ने। छानिसकेपछि उदाहरणको लागि अहिले एस आई टी एस सीता एच ए एन जी हाङमा सीता हाङमा लिम्बू LIMBU लिम्बू इमेल एस आई टी एस सीता एच ए एन जी एम ए हाङमा @yahoo.com र फोन नम्बर भइहाल्यो, पासवर्ड कुनै पनि एउटा हान्नुहोस् तपाईँले होइन। पासवर्ड हान्नुहोस् सेम पासवर्ड, यति हानिसकेपछि इमेल भनेर छान्नुहोस्। यहाँ मुनि हेर्नुहुन्छ नि भेरिफिकेसन मेथड इमेल अथवा फोन, इमेल भनेर क्लिक गर्नुहोस्, त्यहाँदेखि आई एग्री भनेर क्लिक गर्नुहोस्। यसमा अहिले जान दिएन, यति हान्दे है त। यति हानिसकेपछि मैले चाहिँ भेरिफिकेसन मेथड चाहिँ इमेल छानेको छु। यति भइसकेपछि अब मैले इमेल मेरो इमेलमा चाहिँ यो कोड आउँछ, मैले यो इमेलमा भेरिफिकेसन कोड पर्खिरहेको छु। केही समय लाग्न सक्छ र यसरी रिक्वेस्ट फर इमेल भेरिफिकेसन अफ सीता हाङमा लिम्बू यहाँ देख्नुभयो इमेल आयो, यहाँनिर चाहिँ कोड आएको हुन्छ, यी देख्नुभयो 4575 कोड आयो। कपी एन्ड पेस्ट गर्नुहोस्, कपी 4575 है त। मैले क्लिक गरेपछि यो भेरिफिकेसन भयो। अब यति भइसकेपछि यहाँ तपाईँले चाहिँ तिनवटा महत्त्वपूर्ण डकुमेन्ट अपलोड गर्नुपर्ने हुन्छ। सिलेक्ट योर जेन्डर, अहिले सीता हाङमाको गरिरहेको छु तर ऊ चाहिँ फिमेल हो, र प्रोफेसन के हो त अहिले भन्दाखेरि ऊ चाहिँ के हो, नर्स, नर्स होइन। अब डेट अफ बर्थ कहिले हो त सीता हाङमाको गर्दाखेरि, मानिलिउँ 12/11/1986। अब कुन देशमा हो अहिले, युनाइटेड किङडममा हुनुहुन्छ, त्यसैले यहाँ चाहिँ क्यान्ट, क्यान्ट सिटी आसपोर्ट मानिलिउँ भयो होइन। यो एक्जाम्पल है, यो सही होइन। यति भइसकेपछि तपाईँको बेसिक इन्फर्मेसन भरियो। अब नेक्स्ट, अब यहाँनिर चाहिँ याद गर्नुपर्ने कुरा, तपाईँसँग तिनवटा महत्त्वपूर्ण अथवा चारवटा डकुमेन्ट हुन जरुरी छ। पहिलो नम्बर कुरा,
प्रूफ अफ आईडी तपाईं को हो त भन्ने यहाँ क्लिक गर्नुहुन्छ नि यो चाहिँ पासपोर्ट लगाउने अहिलेको लागि यो एग्जांपल को लागि पासपोर्ट मैले यसरी राखेको छु यहाँ तपाईंले स्किप गरे हुन्छ क्रप गर्न पर्दैन पासपोर्ट भो अब ब्याक भ्यू पासपोर्ट को पछाडी भनिएको छ यसको अर्थ चाहिँ के हो भने तपाईं युके मा हो र नेपाली हो भनेदेखि तपाईंको भिसा हुनु पर्यो र अहिले चाहिँ नेपालीहरुलाई भिसा चाहिँ यो आईएलआर दिने गरेको छ त्यसैले यहाँ नि हेर्नुहुन्छ आईएलआर यसमा राख्दिने यसको अर्थ हो तपाईं नेपाली हो युके मा बस्ने तपाईंको डकुमेन्ट छ तपाईं युके आको प्रमाण हो यो अर्को कुरा रह्यो सेकेन्डरी डकुमेन्ट भनेको प्रूफ अफ एड्रेस तपाईं युके को कुन ठाउँमा बस्नुहुन्छ त हैन त्यसको निम्ति चाहिँ युटिलिटी डकुमेन्ट चाहियो अहिलेको लागि चाहिँ मैले सीताहाङमा लिम्बुको पानीको डकुमेन्ट चढाउन गइरहेको छु वाटरको वाटरको यस्तो हुन्छ यो वाटर वाटर बिल प्रत्येक महिना खाने पानी पिउने पानीको भयो अब अपलोड अ रिसेंट फोटो हैन नयाँ भक्खरकै फोटो पीपी तपाईको चाहियो मैले सीताहाङमाको चढाइदिएछु ल यसलाई तपाईले एडजस्ट गर्न सक्नुहुन्छ तर नगरे पनि हुन्छ यति भइसकेपछि हेर्नुस् है पर्सनल इन्फर्मेसन प्राइमरी डकुमेन्ट सेकेन्डरी डकुमेन्ट फोटो हो यति भइसकेपछि अब नेक्स्ट गर्नुस् हो यो अपलोड भयो र तपाईले यहाँ नि कति पर्सन हामीले दर्ता गरिसक्यौ भन्ने देख्नुहुन्छ अब पैसा तिर्ने हामी फर्ममा पुग्यौ यहाँ क्लिक गर्नुहुन्छ भने पेड रजिस्टर्ड मेम्बर भन्ने आयो हो अब यहाँ रिमार्कमा चाहिँ सबैभन्दा यसलाई ब्ल्याङ्क छोड्दै पनि हुन्छ र सजेस्ट चाहिँ के छ भने एनआरएन फी फर एसआईटीए सीता एचएनजी हाङमा लिम्बु यति भइराख्यो भने तपाईलाई बुझ्न सजिलो हुन्छ अब तपाईले यहाँ क्लिक गर्दाखेरि क्लिक हुन्छ अब तपाईको आफ्नो पेपाल अकाउन्टमा पुग्नुभयो तपाईको पेपाल अकाउन्ट अलरेडी छ भनेदेखि यहाँ लगइन हुनेबित्तिकै तपाईमा पस्नुभयो यदि तपाईसँग पेपाल छैन भनेदेखि तपाईँ यहाँ जानु पर्यो पे बाई डेबिट अर क्रेडिट कार्ड होइन योबाट पनि तपाईँले पैसा तिर्न सक्नुहुन्छ ओके अहिले चाहिँ सीताहाङमा लिम्बुको चाहिँ पेपाल एकाउन्ट छ त्यसैले यो उसको युजर नेम पासवर्ड यहाँ छ म लगइन गर्छु यसलाई चाहिँ कन्टिन्यू गर्ने यति भइसकेपछि 10 पाउन्ड तिर्ने काम पनि भयो सबै कुरा भयो अब तपाईं यो स्क्रिनमा पुग्नुहुन्छ यो सबै तपाईंले चेक गर्नुस् यो देखिएको चाहिँ उदाहरण मात्रै हो यो एक्ज्याक्ट मान्छे पनि होइन नमुनाको रूपमा यो राखिएको छ है त्यसैले अब कन्फर्म गरौँ यहाँ कन्फर्म गरिसकेपछि तपाईं यहाँ पुग्नुहुन्छ रजिस्टर कम्प्लिटेड ओके थिच्नुस् यस पश्चात तपाईं के हो तपाईंको क्वालिफिकेसन एक्सपर्टिज के हो यो तपाईंले भर्न सक्नुहुन्छ र तपाईंले नेक्स्ट थिच्न सक्नुहुन्छ नभरिकन पछि पनि तपाईंले आएर यो आफै अपलोड गर्न मिल्छ नेक्स्ट कंग्रेचुलेसन यो प्रोफाइल इज कम्प्लिट यति छ यति भइसकेपछि तपाईं फेरि आफ्नै प्रोफाइलमा हुनुहुन्छ अब पछाडी तपाईंले यो प्रोफाइलहरु थप्नु घटाउनु मिल्छ यति छ तपाईको सम्पूर्ण डकुमेन्ट सबमिट भइसकेको छ र यो चाहिँ युके को केसमा अध्यक्ष ले चेक गरेर उहाँले भेरिफाई गर्नुहुन्छ र यो चाहिँ ग्लोबल्ली जुनसुकै मुलुकमा रहेर पनि तपाईले एनआरएन मा दर्ता हुने तरिका यही हो तपाई एनआरएन को बारेमा यसको आफ्नो वेबसाइट यो छ
युके को हो, युके बाट गएँ, यो युके मा नभइकन तपाईँ एनआरएनए डट ओआरजीमै सिधै गएर पनि भर्न मिल्छ। तपाईँ एनआरएनए युकेमाबाट गए पनि एनआरएनए डट ओआरजी केन्द्रकोबाट गए पनि एकै ठाउँबाट तपाईँ जाने हो र यो चाहिँ सेन्ट्रलाइज यो रजिस्ट्री हुने गर्दछ र विभिन्न यसरी वेबसाइटहरूले पनि कसरी दर्ता हुने भन्ने कुरा जानकारी गराइरहेको पाइन्छ। अब यति भइसकेपछि तपाईँलाई आफ्नो इमेलमा गएर हेर्नुभयो भने के भइसकेको छ, रिसिभ अफ यो पेमेन्ट, यो पैसा पनि उहाँहरूले प्राप्त गरिसक्नु भएको छ होइन, 10 पाउन्ड। त्यस्तै गरी वेलकम टु एनआरएनए मेम्बरसिपबाट पनि तपाईँलाई वेलकम आइसकेको हुन्छ। यसरी यसपटक सरल र सजिलो बनाइएको छ। धन्यवाद।